रविले केही गर्न खोजे हो कि अगाडि बढेको तीव्रता आएको कारण चाहिँ आरजु देव हो, उनी जेल पर्ने सम्भावना धेरै बढ्यो। यो संविधान त यिनीहरूले त खाँडो जागेछ, जुन ठुला माछा भन्ने गरेछ नि, उनीहरूको विगतलाई व्यवस्थापन गर्नको लागि यो सरकार बने हो। बालिन शाहको कारणले चाहिँ गरे गरी छन्, दिनको त कम्तीमा 12-15 घन्टा काम गर्छन् जस्तो, सुरुदेखि नै 84 मिसन भनेर, अब पनि केही गर्दैन है। गगन थापाको त प्रधानमन्त्री हुने एम्बिसन छ, अहिले कारवाही गर्न सक्नु भएन नि त श्रीमानज्यू, तपाईँहरूलाई भने हो यो भन्न डर छैन, खुब भयो कति मान्दै छ र ओलीलाई किन सजिलो पार्ने भने यो सही हो। अहिलेको सदनले गर्न सक्दैन, एउटा समिति त्यहाँभित्र बनाउन सक्ने योग्य छैन, यिनीहरूलाई खेतका लगाएर निकाल्नु पर्यो। यिनीहरूले अब पेन्चेस कस्तो, हामी अब सखा हुने भयो, हामी के गर्ने भनेपछि समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्रोफेसर पी खरेल हुनुहुन्छ, स्वागत छ। धन्यवाद। प्रचण्ड नेतृत्वको समीकरण र सरकार रातारात उल्टियो, ओली र शेरबहादुर यो सम्भव छैन भनिराखेको, चर्चा भइराखेको, सम्भव नदेखिएको एउटा सम्भव भयो राति 11-12 बजे, र यसलाई काङ्ग्रेसभित्रको एउटा वृत्तले कसरी हेर्छ? हिजो प्रचण्डसँगको सहकार्यमा आलोचना र गलत देख्ने काङ्ग्रेसको एउटा पङ्क्तिले के देख्छ भन्ने खालको चासो पनि थियो। त्यो चासो पनि शेखर कोइरालाको अभिव्यक्तिले लगभग मेटियो, किनभने उहाँले यो अब सकारात्मक दिशामा गयो, राम्रो बाटोमा गयो, राजनीति सत्ता सबै कुरा अब राम्रो हुन्छ भन्ने कोणबाट उहाँको अभिव्यक्ति आयो, त्यो तपाईँले पनि सुन्नुभयो। यो राति 12 बजे भएको खेलोमेलो र शेखरको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? यहाँ के राम्रो भयो, यो कसरी यस्तो भयो, अहिलेको जिज्ञासा नै यही छ, मैले तपाईँलाई यो सोधेँ। मलाई चाहिँ सरकार परिवर्तन हुने बित्तिकै सही दिशामा गयो भन्नु उपयुक्त हुँदै होइन। अब शेखर कोइराला र अरू काङ्ग्रेसका नेताहरू चाहिँ सत्तामा जसरी पनि जाने भन्ने हो, शेखर कोइराला चाहिँ फेरि अरू मन्त्री खान नहुने, प्रधानमन्त्री भए उनलाई अरू नहुने, यो गजब छ, यो चाहिँ उनलाई त्यही मात्र हो। तैपनि यसले चाहिँ बाटो खोल्छ आफू कुनै न कुनै दिन प्रधानमन्त्री बन्नको लागि आशा जगाउँछ, जगायो भन्ने चाहिँ उनलाई छ। अब उनी मन्त्री नभएकोले उनी भ्रष्टाचारमा परेका छैनन् है, छवि राम्रै छ, आकाङ्क्षा ठुलो छ, शेरबहादुर देउवा को सट्टा आफू पार्टी सभापति हुनुपर्छ भनेर गएको महाधिवेशनमा उम्मेदवारै बने हो, खालि उनीले नै पनि गुनासो गरे, अब सुजाता र शशाङ्कले सौतेनी भाव देखाए, अब त मर्दा पर्दा त अब जानै पर्यो, नभए त मेरो सम्बन्ध टुट्यो भनेर निकटका व्यक्तिहरूलाई भनेकै हो उनले। अब यो चाहिँ मैले किन यसरी भन्छु त, उनी कहाँ गएर मैले नसुने पनि त्यति आधिकारिक सूत्रले उहिलेदेखि भने हो त। अहिले अब सही भन्दाखेरि उही प्रकाश शरणले उनी अर्थमन्त्री भएला मुलुकको अर्थ व्यवस्थाले लय लिन लागेको छ भने रात दिन लय ल्या ल्याइ भयो है, अब फेरि लय लिने होला, त्यस्तै हो। अब नेताहरू यसो भन्छन्, त्यसैले त राजनीतिक नेता व्यक्तित्वहरूको छवि नै बिग्रियो, जसरी पनि सत्तामा आउने भाव हो, यो बाहेक अरू केही पनि हुने होइनन्। पुष्पकमल दाहालको नेतृत्वको सरकार र अहिले नेपाली कङ्ग्रेस एमालेको मिलिजुली बन्ने सरकारमा केही तात्विक भिन्नता केही पनि फरक पर्दैन, आम नेपालीलाई कुनै हालतमा केही पनि फरक पर्दैन। तपाईँले यसो भन्दै गर्दा यो सरकार बदलिनुमा कारण के भन्ने सन्दर्भमा पनि धेरै खालका विचारहरू राखेको पाइयो, त्यसमा सत्तामा सामेल दलहरूका प्रतिक्रियाहरू पनि हामीले सुन्यौँ। जब फाइल खुले तब यो सरकार समीकरण बदलियो भन्ने रवि लामिछानेको अभिव्यक्ति आयो। प्रचण्डले यो प्रणालीमाथि अहिलेको व्यवस्थामाथि नै गम्भीर प्रश्न उठेको छ र पश्चगमनतिर मुलुकलाई धकेल्ने षड्यन्त्र भएको छ भन्ने अभिव्यक्ति उहाँको आयो। एमालेको पङ्क्तिले केपी ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ बन्दैछ भन्ने एमालेको प्रतिक्रिया आयो, कुन प्रतिक्रिया साँचो हो तपाईँको दृष्टि यसमा के हो, तपाईँले देख्नुभएको तपाईँको विश्लेषण के छ? यिनीहरू यी सबै प्रतिक्रियाहरू चाहिँ अवसरवादी नीतिबाट उब्जिएको मात्र हो, अतात्विक फरक केही पनि पर्दैन है भनिसकेँ।
यो यो मुद्दा सुरु भएको अथवा यो विषय अगाडि बढेको तीव्रता आएको कारण चाहिँ आरजु देवा उनी जेल पर्ने सम्भावना धेरै बढ्यो त्यस कारणले हुटुटी एकदमै आयो अब सत्तामा जसरी पनि जानु पर्यो भनेर अनि शेरबहादुर देउवालाई लिएर केपी ओलीको निवासमा गइन् बालकोट अब त्यसमा कङ्ग्रेस कसरी अपरेट गर्छ भन्ने हेरे हुन्छ नि शेखर कोइरालालाई नि हेरे हुन्छ गगन थापालाई नि हेरे हुन्छ किनभने त्यहाँ चाहिँ त्यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्दाखेरि कसले लिएर गए त भने स्वाली लिएर गयो नत्र त गगन थापा महासचिव के हेरेर बस्यो विश्वप्रकाश के हेरेर बस्यो त चुइँकै केही नगरेर गए अनि वरिष्ठ उपाध्यक्षहरू हेरे हेरे त्यसमा असन्तुष्टि समेत देखाउन सकेनन् जसरी पनि सत्तामा जानुपर्छ अब पनि गृहमन्त्री हुनुपर्छ भन्ने अनि आम नेपालीलाई त ठिक्क भयो आम नेपाली भने म सहितलाई ठिक्क भयो के कारणले भने जुरुक जुरुक आएको यो रवि लामिछाने गृहमन्त्री भयो भने म गृहमन्त्री भयो भने त अब अर्कोचोटि प्रधानमन्त्री बन्नको लागि आमै दिनमा बाटो खुल्छ अनि भनेर गगन पनि मख पर्यो शेखर कोइराला पनि पुष्पकमल र केपी ओली मिलिन् जेल त उनीहरूकै पकडमा हुन्छ प्रशासन यन्त्र उनीहरूकै हुन्छ भन्ने अब अहिले बदली भएपछि मुद्दा सुद्धा भयो भने न्यायालयमा पनि हामी प्रभाव पार्न सक्छौँ भन्ने छ छजना न्याय अहिले पाँचवटा सर्वोच्च अदालतको अदालतमा पाँचजना न्यायाधीशहरू नियुक्ति गर्नुपर्ने छ अहिले खाली छ साउनमा अर्को एउटा खाली हुँदैछ सिट छजना न्यायाधीशहरूको नियुक्तिमा योभन्दा अगाडि आम जनताले कस्तो प्रतिक्रिया दिए भागभन्डाका कुरा आयो अब आउला कि नआउला इत्यादि भएकोले यहाँ पनि हामी प्रभाव पार्न सक्छौँ भन्ने यिनीहरूलाई यही हो मौका भन्यो आरजु पनि आफू बस्नलाई भोलिका दिनमा त अब गिरिबन्धु ओली पनि बस्ने आयो है हुन त क्यान्टनमेन्टको कुरा न रवि लामिछानेले कहिल्यै कुरा गरे रवि लामिछाने रवि दाई भन्न त भएन नि त रविले केही गर्न खोजे हो केही कुरा त मैले भने हो तर सत्तामा जानुहुन्न भन्ने पहिलोचोटि पनि दोस्रोचोटि पनि सुरुदेखि नै मै मात्र हुँ अलि पटक पटक नियमित रूपमा प्रतिक्रिया दिनेहरू टिप्पणी गर्नेहरूमध्येलाई कुरा गरे अरूले नि भनेको थिए है जानुहुन्न भनेर तर अरू पनि एउटा दुईवटा एकजना दुईजनाले भने जानुहुन्न है किनभने यिनीहरूले नै विकृति भित्राएको तिनीहरूसित मिल्नुहुन्न जसै पनि सत्तामा जानुपर्छ अनि त्यहाँ गएर काम गर्छु भन्नु हुन्छ फोहरा गएर केही सक्छ प्रधानमन्त्री अर्कै छ अनि बाह्य शक्तिहरूको चलखेल हुन्छ यहाँ केही भयो महत्त्वपूर्ण कुरामा र ठेक्कापट्टा भयो नि दूतावासले प्रधानमन्त्री निवासमा गएर भन्ने गरेका छ धेरैलाई थाहा छ पहिला पनि अहिले पनि त्यस कारण खालि सत्ता मोह बाहेक केही पनि होइन यिनीहरूले केही गर्न पनि सक्दैन केही चटक गरे जस्तो गर्नुपर्ने भयो अब भन्ने चाहिँ किन लाग्यो भनेदेखि ए रवि लामिछानेको दलका केही मन्त्रीहरूले पनि केही गर्ने कि गर्नु खोजे जस्तो थियो जस्तै सुमानाले पनि केही न केही शिक्षा क्षेत्रमा गर्नुपर्छ अलिकति अनुशासन त ल्याउनै पर्छ भने जस्तो त गरेका थियो नि त त्यस कारणले उनीहरू केही गर्नुपर्छ भन्नेतिर लाग्ला नि त्यसपछि ब्यालेन्स आएको कारणले चाहिँ गरे गरे छन् दिनको त कम्तीमा 12-15 घन्टा काम गर्छन् जस्तो छ किनभने सोच्या त होला नि त त्यसको केही कदम चाल्नु पऱ्यो भने त्यसको इम्प्लिकेसन के होला लिगल इम्प्लिकेसन के होला हेरे होला नि त कहाँ कहाँ के गर्ने सडकमा बत्ती मात्र बालेका छैन सडक सफा मात्र गरेका छैनन् होइन अरू अरू संरचनाहरू पनि बनाइरहेछन् भत्का पनि छन् इत्यादि कारणले केही गर्नुपर्छ चमत्कार गरे जस्तो यहाँ र उहाँ गर्लान् उहाँले यसो गर्नुभयो भन्लान् त्यो हुँदैन अनि कृत्रिम तवरबाट नेतालाई प्रोजेक्सन गरेर हुँदैन प्रहरीले केही काम गर्यो कि रविले गजब गरे भन्नु बेकार हो प्रहरीकै काम हो नि उनले निर्देशन दिने हो गृहमन्त्रीले अब गगन थापा पनि गृहमन्त्री बाबालाई हेरेर नि ठुल्ठुलोले कहाँबाट हुन्छ मैले यसो भने यहाँ र उहाँ गरेर खुब जोसिलो पालो भने आफै आफ्नै सिटा डेढ फिटे सिटा बसेर त्यो चतेकला देखाउने उनले मात्र होइन अरूले पनि त्यस कारणले केही हुँदैन सत्तामा जाने अनि सुरुदेखि नै यसपालि एउटा राजनैतिक विकृति के देखियो भने सुरुदेखि नै आम नेपाली प्याक प्याक्ति परिरहेछन् सुरुदेखि नै 84 मिसन 84 भनेर रवि लामिछाने भन्ने केपी ओलीले पनि आफ्ना दलका कार्यकर्तालाई मिसन 84 भन्ने अनि अरूले पनि घुमाइ फिराइ मिसन 84 भन्ने कामै नगर्ने अब 84 भनेपछि त यो संविधान त यिनीहरूलाई त खाँडो लागेको छ
किन बहुमत कहिले नै आउँदैन, कुनै दलको नै आउँदैन। अन्त जहिले पनि बहुमत आएपछि हामी गर्छौँ भन्ने। ल योभन्दा अघि त बहुमतकै सरकार भयो नि त कोलिसन गभर्मेन्टको पुष्पकमलको नेतृत्वमा, खोइ केही खुत्याएको त होइन, के नाप्या होइन, अब पनि केही गर्दैन है मूल कुरो। र भ्रष्टाचारीहरू जुन ठुलो माछा भन्ने गरेका छ नि, उनीहरूको विगतलाई व्यवस्थापन गर्नको लागि यो सरकार बनाए हो। त्यस कारणले क्यान्टनमेन्टको कुरा आउँदैन, पुष्पकमल दाल प्रतिपक्षमा बस्यो भने आउँदैन, यी जम्मा यी बाख्राखोर के खोर भन्ने पनि केही आउँदैन, यो त मामुली हो यो त अझ। अनि ललिता निवासको पनि केही पनि आउँदैन, अब गिरिबन्धुको पनि केही पनि आउँदैन, शरणार्थीको पनि केही नआउने। अनि यी भ्रष्टाचारीहरूलाई मुक्ति दिनको लागि बनिरहेको हुन् सरकार योभन्दा अगाडिको भने, अब ढल्न ढल्न लागेको पुष्पकमलको नेतृत्वको सरकारले पनि त्यही गरे हो, त्योभन्दा अगाडिको सरकार पनि त्यही हो, केपी ओलीले आएर पनि त्यही हो। केपी ओलीले प्रत्यक्ष रूपमा भ्रष्टाचारीहरूलाई संरक्षण दिएको त व्याप्त भयो नि, व्याप्त भयो, उनी आफै संलग्न भएको पनि त्यति नै आयो, कुनै छैन नि उनका विकास निर्माणका घोटालाकारी योजना पनि चाहिँ छताछुल्लै छन्, आलोचनै छ। अब उनले उनका टावर हेरेर अहिले मान्छेहरू होइन त्यही भन्न लाग्यो मैले, मान्छे दण्ड एउटा कार्यशैली त मुलुकले बिहोरेको अराजक हो। अनि के छ भने अरू मुलुकमा त कसैको तारिफ गर्नु पनि टावरिङ पर्सनालिटी भन्छन् नि, उनलाई पनि त्यही पदवी दिएको छ अहिले, टावरिङ पर्सनालिटी भने भ्यू टावर राख्ने उनी चाहिँ भ्यू टावर, काम न काज केही न केही, त्यस्तो लहरमा हिँड्ने, त्यस्तालाई साथ दिने फेरि नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पहिला टाउको मूल्य राख्ने भने नेपाली कङ्ग्रेस, शेरबहादुर उनीहरूसितै मिलिजुली गरेर काम गर्ने भने उनी नै हुन्, अवसरवादी देखिए, केपी ओली झन् देखिए। र कुनै यो विभिन्न दलमा सबैभन्दा बढी पकड भएको नेता चाहिँ केपी ओली हुन्, स्विक्क गर्न दिँदैन अरूलाई, पुरा अधिनायकवादी चरित्र उनको चाहिँ, ठ्याम्मै दिँदैनन् उनको। बरु शेरबहादुर देवाललाई पछिल्लो यो दुई वर्ष यता चाहिँ अलिकति अरूलाई पनि एडजस्ट गर्नुपर्ने स्थिति आयो, अब झन्झन आइरहेछ। त्यसपछि पुष्पकमलको मानि त्यहाँभित्र चाहिँ कुरा उठ्न थाल्यो, त्यहाँभित्र नै वर्षमानको एउटा ग्रुप बिस्तारै इमर्ज भएको छ, अब भोलिका दिनमा म भनिरहेछन्, त्यो जहाँदेन शर्मा छन्, त्यस्तो छ। यहाँ त ओलीले त के हो भने भीमरावल बनाइदिउँ भनेपछि त अरूले भन्नै परेन, भीमरावल बनाउँछन्। यी सबै कारणले यो अवसरवादी नेताहरू भए, कोही चाहिँ कुनै पद नलिएकाले छवि राम्रो देखिया, र खास ठुलो पद नल्याएले, खास ठुलो पद भने डाक्टरहरूले मिसिन किन्दाखेरि त धेरै खा हुन्छन् नि डाक्टर साहबहरू, शेखर कोरालजी भए पनि, शशाङ्क कोरालजी पनि, जो भए पनि, यो त मैले कहीँ आरोप लागेन, तर त्यहाँ ठाउँ छ प्रशस्त खाने, उनीहरूले खाएनन् होला। हुन त शशाङ्क कोइरालाले पनि गएको आम चुनावमा सार्वजनिक रूपमा नै मेरो 6-7 करोड खर्च भयो भनेको छ, कहाँबाट 6-7 करोड आयो मैले बुझाएको छैन, ट्याक्स कति तिरेको छ भनेर सोध्छन् भोलि त, हामीले त त्यसै गरी सोध्ने त भने होइन र, अनि 6-7 करोड कमाउनलाई कति यहाँ आर्जन गरेर देख्नुपर्छ त, क्लिनिकबाट कति यहाँ गयो, बिल कति गयो, रिसिट कति गयो, हामी तिमीले दियो भनेर त आउँछन् नि, यहाँ त धेरै आउँछ, ए यहाँसम्म हो कि भनेर, तर ती 2-4 करोड 5-7 करोडको त कुरै नआउने भयो अहिले त, अरब अरबमा त्यो त भारीभरि बात, त्यही कारणले मोक्ष कुरो आए पनि कारवाही हुँदैन, अरबको कुरो आए पनि कारवाही कसैलाई हुँदैन, त्यो त ठुलो लेभलले भनिहाल्ने। आजको आशीर्वादबाट केपी ओली प्रधानमन्त्री हुने लाइनमा बसिया हुनुहुन्छ, सिर्फ उनकोलाई, उनलाई त्यो नभए शेरबहादुर देवाललाई घिच्याएर बालकोट नलागे अरे। अब केपी ओलीले पनि बुझ्दै आए, बैलगाडाबाट अमेरिका पुगिन्छ भनेको थिए, त्यो उनले प्रश्न चिन्ह राखे ठिक हो त्यो, तर उनलाई थाहा छ बालकोटबाट बैलगाडाबाट बडो सजिलो गरी बालटार पुगिन्छ भने चाहिँ बुझिसक्यो, पानी पँधेरो भइसक्यो, र त्यहाँ जानी भए आम नेपालीले के भन्छ भने रमाइलो तमासा मात्र, लाखे नाच भन्ने यिनले होच्याएको थिए नि त, म त लाखे नाच भनेर होच्याउन चाहन्न है, उनी चाहिँ अब त्यही समाज लाखे नाचको सृजना गर्ने समूहको त ज्वाइँ परे, उनी चाहिँ उनलाई विरोध गरेनन्, मैले भने त विरोध गर्न आउँथेँ यहाँ चाहिँ होइन, बर्मु भन्थे होला, हामी त कहिले पनि भन्दैनौँ त्यसरी चाहिँ, आफ्नोमा नि अरूले भन्यो भने सही हुँदैन, अरूकोमा पनि हामी नभन्ने हो कहीँ नै रहने भन्दाखेरि, अब तमासा मात्र गरे हुन्,
अहिले यो अदली बदलीले मान्छेलाई एउटा रमाइलो तमासा भएको अरू केही हुँदैन, हेरिरहेको हुन्छ र पुरा अर्को चुनावमा पकड कसरी आफ्नो विस्तारित गर्ने अनि त्यहाँ चाहिँ कसरी बचेर पैसा खाने भन्ने, अब पैसा नखाने होइन अब चाहिँ भनेर विगत चाहिँ धोइ पखाली गर्ने अब भनी होइन, अब त झन् खाने चुनावलाई चाहियो। अनि प्रधानमन्त्री हुनलाई त मेरो माहौल बनाउनु पऱ्यो सबैले, पहिलादेखि जो जो गृहमन्त्री भए, वामदेव भए, खुम्बहादुर भए, जो जो भए नि, बालकृष्ण खान भए, गृहमन्त्री भएपछि पैसा सङ्कलन गर्ने अनि एउटा गुट बलियो बनाउने। अब गगन थापाको त प्रधानमन्त्री हुने एम्बिसन छ र नेपाली काङ्ग्रेसको माहौलभित्र उनी पनि एउटा सशक्त उम्मेदवार होइन भन्न पनि मिल्दैन। अन्त कसरी पैसो लक्कु नभइन्जे हुँदैन, उनले त यहाँ 62-63 आन्दोलन ताक नयाँ नयाँ 500-500 नोट यहाँ थैलीमा राखेर यहाँ कलङ्की वरिपरि बाँडे जस्तो त होइन नि, त्यो त अरूले पैसा दिए 500 बाँडे, यहाँ त अरबौँ चाहिन्छ प्रधानमन्त्री हुनलाई, कहाँबाट केबाट, तर नियम मिलाएर। अनि नियम मिलाउनुको लागि त प्रजातान्त्रिक कानुनविद छन्, केपी ओलीलाई चाहिँ प्रगतिशील कानुनविद छन्, यही नै हो। त्यस कारणले अबको खेल चाहिँ के हुन्छ भने नियम मिलाएर आफूलाई ट्रेस गर्न नसक्ने गरी खाने भन्ने हुन्छ। व्यवस्थै परिवर्तन भयो भने त झ्याइकुटी पाएर तिम्रो यो कहाँबाट आश्रो, तिम्रो बाजा के थियो, बाउको के थियो, सबै सोध्छन् नि। अनि नेताहरूको उनीहरूको बाउहरूको पहिला टाइममा सोध्यो भने के भन्छन्, खानलाई यस्तो गाह्रो थियो भनेर गणेशमान सिंहकै हेरे हुन्छ नि त जीवनीमा लेखेका छन् के थियो यस्तो गाह्रो थियो भनेर। पुनर्जागरणमा धारावाहिक उनको अभिव्यक्तिहरू नै वर्षौँसम्म आइरहेको थियो, बिपी कोइरालाहरूको पनि त्यस्तै थियो, गिरिजाप्रसाद कोइरालाहरूको पनि त्यस्तै थियो, अब अहिले कहाँबाट आयो, अनि यस्तो कमाइ गऱ्यो उसो भने कर चाहिँ कति रहेछ भन्ने हेर्छ। त्यस कारणले यो केही पनि हुँदैन र अब निर्मम किसिमले सबै संवेदनशील राज्यका संवेदनशील निकायहरूमा उनीहरूकै मान्छे लोयलिस्ट झन् राख्छन्, त्यसमा अरू प्रमाण छैन। हामी त बहुमतको सरकार, लोकतान्त्रिक सरकार, यो त लोकतन्त्र विरोधी भन्छन्। म आफै पहिलेदेखि भने सधैँ भन्छु, यो व्यवस्थाले कुनै हालतमा पनि नेपालीको जीवन स्तरमा सुधार आउँदैन। राज संस्था सहितको नयाँ व्यवस्था आए पनि वा गणतान्त्रिक अर्को व्यवस्था आए पनि यो संविधान फाल्नुपर्छ। अब यो कुरामा त सिपी गजरेलको पनि सहमति छ, मोहन वैद्यको पनि छ, व्यापक रूपमा नभने मात्र हो, निजी कन्भर्सेसनमा कुराकानीमा त नारायणमान बिजुक्सीले त अरूसित उनले यो संविधानमा उनलाई चित्त बुझेको छैन नि, अहिलेका सम्झौतामा पनि चित्त बुझेको छैन भन्ने देखियो, छैन संशोधन गर्ने भनिरहेछन्। अनि यो संविधान हुन्न भने त राप्रपले भनिरहेछन्, दुर्गाप्रसाईले भनिरहेछन्, केशरबहादुर विष्टले भनिरहेछन्। त्यस कारणले एग्री गर्ने ठाउँमा त सँगै आए हुन्छ नि, कम्तीमा यो संविधान चाहिँ फालौँ, राष्ट्र संस्था आउने नआउने, हिन्दू राष्ट्र बन्ने नबन्ने त्यो पछिको कुरो हो, पछिको म्यान्डेट भनेर एकै उहाँ मोर्चामा आयो भने त रातारात चेन्ज हुन्छ, रातारात। अनि यो काङ्ग्रेसको, एमालेको, माओवादीको हाम्रो 7-8 लाख 7-8 लाख सदस्य भने छितर बितर हुन्छन्, देखाइदिन्छन्। उनीहरूको सङ्ख्या धेरै छ, सङ्ख्या भए पनि सब खाएर टन्न खाएर उडुस मोटा जस्तो मोटा छन्, अनि कारवाही होला भोलि त है भनेर यहाँ गुफातिर लुक्न जान्छन्। यो बाहेक अरू केही पनि हुँदैन। त्यस कारण भ्रष्टाचारीलाई संरक्षण दिने, अब परिष्कृत किसिमले भ्रष्टाचार गर्नेतिर लाग्छन् र न्यायाधीशहरूमा पनि चोलेन्द्र शमशेर भ्रष्टाचारी रात दिन भने कारवाही गर न, पेन्सन रोक्देऊ न, हामीले त के मेरो के उनको नातेदार होइन, उनीसित कहिले बोले होइन, गर न कारवाही गरे त भने। त्यहाँ सर्वोच्चमा न्यायाधीश लानलाई चाहिँ 12 सिजनका पनि यहाँ रियाल चुहाइरहेका त्यही देखियो र पछि त्यसले चाहिँ अन्तिम निष्कर्षमा त पुग्नु पऱ्यो नि त, केही कारवाही नै भएन। सुशीला कार्कीलाई पनि महाभियोगको कुरा उठाएको थिएँ, पछि मौन बसे सबैलाई भन्दाखेरि, अरू प्रधान न्यायाधीशले पनि यस्तै यस्तै गरे तर अन्तिम निष्कर्षमा चाहिँ पुग्नै सकेनन् भने धम्क्याउने, इख्याउने, तर्स्याउने अनि अनेक किसिमको निर्णय गराउने। भनेपछि नेताहरूको चरित्र छलङ्ग भइसकेका छ, त्यसैले कि यसै गरी जान्छ मुलुक डुब्दै जान्छ, कि भने 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, कति लाग्ला, अवश्यम भावी छ
यो व्यवस्था परिवर्तन चाहिँ हामी छौँ, हामीलाई युरोपियन युनियनले बचाउँछ, ह्युमन राइट्सको कुरा आउँछ, एड रोकिन्छ नठान्नु, त्यो विकल्पतिर गयो भने बढीमा 3 वर्ष लाग्छ बढीमा, किन नेपालीहरूसित असन्तुष्टि त्यहाँ प्रशस्त बढेपछि उनीहरूले विकल्प खोज्छन्। विकल्प खोज्ने भने एउटा चिनसित मिलेर हो, एउटा भारतीयसित अरू मिलेर हो, मैले ठिक छ भने होइन है, एउटा चाहिँ युरोपियन युनियनसित, युरोपियन युनियनसित बढी मिल्ने भनेको चाहिँ उनीहरूको धर्म यहाँ निर्विवाद रूपमा फैलाउने, म्युजियम बनाउने, यो मन्दिरहरूमा लाई चाहिँ, त्यसपछि ऊ अमेरिकाको चाहिँ चिनलाई घेर्ने, त यस्तो किसिमको नीति हुँदाखेरि यहाँ त सन्तुलन ल्याउन सक्ने कुनै पनि शक्ति भएन, त्यसैले राज संस्था चाहिन्छ भन्ने एउटा आयो। ए राज संस्था नभए नि हुन्छ, गणतान्त्रिक अधिनायकवाद चाहियो, अब चाहिँ मुलुक अब सम्हाल्न सक्दैन, केही समयको लागि गणतान्त्रिक अधिनायकवाद, त्यसैले अदालतमा समेत यहाँ दुष्प्रभाव पर्न गयो भन्ने त व्यापक छ नि त, अनि कानुनविदहरू पनि एउटा महत्त्वपूर्ण समूह हो भनेर उहिलेदेखि, उहाँ फ्रेन्च रिभोल्युसनको टाइमदेखि लिएर अमेरिकन वार अफ इन्डिपेन्डेन्सको टाइमदेखि लिएर ऊ रसियन रिभोल्युसनदेखि लिएर सबैले भन्छन्, इन्डियामा पनि भन्छन् हौ आयो भनेर। अब यहाँ हाम्रा कानुनकर्मीहरूले चाहिँ के गर्यो भने सर्वोच्च अदालतभित्र नै महिनौसम्म कालो तुल ताँसेर चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भट्टाचारी भनेर गरे, अन्त गर्न दिन्छन्, अरूले दिन्छन्, अरूले भन्न दिँदैन नि त, त्यो बाहिर आएर गरे हुन्छ नि, बाहिर भने हुन्छ नि त, ती प्राङ्गणमा त्यस विरुद्ध कसैले नि बोलेनन् नि, यो कल्याण श्रेष्ठले नि बोलेनन्, मैले उनले पनि भने कुनै पनि प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशले बोलेन थिए, ए यो चाहिँ गर्नुहुन्न है भनेनन्, ती नै उनीसँगै बसिरहेका त्यहाँ बेन्चमा पनि टाइम टाइममा बस्नेहरूले चाहिँ हामी बेन्चमा एउटै बेन्चमा बस्दैनौँ पनि भने, अनि अहिले कारवाही गर्न सक्नु भएन नि त श्रीमानज्यू, तपाईँहरूलाई भने हो यो भन्न डर छैन, खुब भयो कति मान्छु छ र उमेरको हिसाबले तिमीहरू सबै मेरै भाइहरू हुन् क्या अरे, होइन भने हिजो भ्रष्टाचारी भनेको सँगै बसिदिनु भन्ने कारवाही गर, यति भने हो मैले, चोलेन्द्रको फर्मा नि होइन, एकेशमा नि होइन, लोकमान सिंहलाई के यिनीहरूले ल्यायो हो नि त, 63 को आन्दोलन सकिने बित्तिकै लोकमान सिंह कार्कीलाई यी दलीय कर्मचारीहरूले सिंहदारमा उनको कार्यालयमा प्रवेश निषेध भनेर भित्र छिर्नै दिएनन्, पछि उनले अवकाश लिएपछि अकस्मातै अख्तियारमा आए, यिनीहरूले ल्याओ लोकतान्त्रिक प्रक्रियाबाट ठिकै भयो होला, अनि उनले कारवाही गर्न लागेकोमा अहिले आरजु जेल जाने जस्तो त्यो बेलामा चाहिँ कराप च्राप 12-15 जना ठुला नेताहरू पर्ने भए, त्यो पर्ने देखेर त्यहाँबाट सुईको अब उनले पनि त्यहाँ गोप्य राख्न सकेन, अब ओभर कन्फिडेन्ट भयो होला, त्यो कारणले गरे र उनीहरूले 12 भाइले पनि प्रयोग गरे, यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो ऊ भने कारवाही गर न अख्तियारबाट, लोकमान सिंहले भ्रष्टाचार गरे भए आफ्नो अख्तियारको दुरुपयोग गरे भए कारवाही गर, उनीसित नि मैले चिने गरे बोल्या होइन है, 2-3 चोटि मिटिङमा चाहिँ म थिएँ, उनी प्रमुख सचिव भएको बेलामा त्यहाँ सुरक्षाका त्यहाँ जज साहबहरू पनि थिए है, म पनि थिएँ, अनि यसो नमस्कार नमस्कार गरेर खिस्स हाँस्या भएको छैन, म छैन, तर यो किन भनिरहेको भने जे भने त्यसको अन्तिम निष्कर्ष चाहिँ पुगोस्, गर कारवाही, होइन भने आफ्नो अनुकूल परिञ्जेल गाली गाली गर्ने अनि फेरि भोलिपल्ट चुप लाग्ने भने मुद्दै रहेनछ नि त, मुद्दा त केही रहेनछ नि त, अर्कोलाई अर्को प्रधान न्यायाधीश रिजाललाई पनि त्यस्तै यस्तै किसिमको होटिटा कहिले मितिको जन्ममितिको कहिले के को कुरा गरे नि त भन्दाखेरि जताततै राज्यका संयन्त्रहरू कमजोर बने, पार्टीको लागि ठुला नेताहरूको लागि खेलाउन बने, अनि त्यस्तोमा उनीहरूका आसेपासे भने कार्यकर्ता सङ्गठित भए, तर यस्तो काम गर्न दिएपछि चाहिँ अपराधीहरू हुन् भन्नुपर्छ हामीले त, भ्रष्टाचार छोप्ने र अहिले सरकार बनेपछि के त बाल मन्दिरको रिता सिंह वैद्यलाई समाउला त, जेपी स्कुलको जग्गा यहाँ हिनामिना भयो भन्दाखेरि बन्ला र गिरीबन्धुको त बजाइसक्यो ओलीलाई चाहिँ, शरणार्थीको केही होला भन्ने कसैलाई छ, यो मैले काङ्ग्रेसका कार्यकर्तालाई भने हो, एमालेका माओवादीकालाई क्यान्टोनमेन्टको के हो नचाहिँदो कुरा गरे आऊ न त्यहाँ एकचोटि भने भइहाल्यो नि, यो केही पनि होइन यो भनेर भन्नु सक, गर छानबिन गर र क्यान्टिनमा खाएको भनेर बाबुराम
भट्टराईले भनेर मात्र भन्या होइन मैले चाहिँ खाएकै हो फेरि बाबुराम भट्टराईले भन्नुपर्छ र उनीहरूको त पार्टीबाट छुट्टे जे पनि भन्दैनन् भन्ने हो नि खाएकै होइन भने कारवाही गर नि त त्यहाँ चाहिँ छानबिन त गर अनि गगनले पनि उहाँ सहकारी ठग असहकारी ठग भनेका छन् हाम्री नेत्री माननीय आज देउबा विरुद्ध अनेक विस्फोमन गरिरहेछन् उहाँले उहाँ सम्झाउनु हुन्छ नि उहाँलाई नि कारवाही गर्ने भनेर यति बोले हुन्छ नि उनकै शैलीमा बोले मैले छ हिम्मत अनि गगन भनेर उनका आसेपासेले गगन पनि केही खुत्याउन सक्दैन चलाखीपूर्ण किसिमले खान्छन् र खुवाउँछन् केही पनि गर्न सक्दैन त्यस कारण यो फाल्नै पर्छ होइन यो त्यो त एउटा लामो समयदेखि यसले प्रणालीले काम दिएन त्यसको असर हो यो भन्ने कुरा त व्यापक रूपमा तपाईँले लामो समयदेखि लेख्दै बोल्दै आउनुभएको छ धेरैले यो अभियानै चलाइराखेका पनि छन् अब यसको गन्तव्य कहाँसम्म कहिलेसम्म रहन्छ यो भन्ने एउटा एउटा पाटो छुट्टै छँदैछ तर मैले अहिले तत्कालको सन्दर्भ के जोड्न खोजेको भने यसैमा राष्ट्रिय सहमतिको सरकार भन्ने जो एमालेका नेताहरूले अभिव्यक्ति दिए यो कस्तो खालको अभिव्यक्ति हो र त्यो कति सम्भव देख्नुहुन्छ अहिले तपाईँले पनि भन्नुभयो अनेकौँ चुनौतीहरू छन् कसैको क्यान्टोनमेन्ट छ कसैको बाख्रा छन् कसैको ललिता निवास छ कसैको नकली भुटानी शरणार्थी छ कसैको गिरिबन्धु छ उम्नी छ यति छ यी सबैका एक एकवटा केही न केही दुई चारवटा छन् यस्तो यस्तो बेला उनीहरूका सङ्कटका बेला अहिले यो सरकार अदल बदल भएको छ यसैमा को कसले कसलाई बचाउने को कसरी बच्ने भन्ने आत्मरक्षाको आत्मसुरक्षाको यो घोटालाबाट बच्ने उपाय खोजेर यी अदल बदलहरू भइराखेका छन् भन्ने कुरालाई निष्कर्ष मान्ने हो भने राष्ट्रिय सहमति भन्दैछन् एमालेका नेता कार्यकर्ता यी सबै घोटालाकारीहरूको सहमति गरेर एकले अर्कालाई नखोजौँ मिलेर जाउँ सबै सहभागी हौँ भन्ने कुरै यो अगाडि जान खोज्छ कि यो कुराबाट केही फरक खालको राजनीतिक परिस्थिति पनि बन्न सक्छ फरक खालको राजनीतिक परिस्थिति होइन कहाँ कहाँ केही न केही लाजको सानो टालो बाँकी राले राष्ट्र सरकार भने अब मेरो अन्दाज है लोग्नी सुहानीको त भर पर्ने नै छ अब रेशम चौधरीले के भने रञ्जिताको बारेमा त होइन र लोग्नी सुहानी रेशम चौधरीकै कारणले उनी सांसद भए कि मन्त्री भए कि पर्यटन मन्त्री बन्दैछु भनेर तिन हप्ता अघि भनेकी थिइन् होइन र रेशमले मेरो त परिवारै खत्तम भयो अर्का साडी तान्ने काम नगर भनेर प्रचण्डलाई प्रश्नै गरे नि इत्यादि कुरा भयो भने यहाँ मैले यसो यसो त यो हुन्छ भन्न नसक्ने भएँ यसो गर्नुपर्छ भन्नेमा चाहिँ रवि लामिछानेलाई मैले अघि पनि भने सुरुदेखि जान नहुने हामी जस्तासित मैले सधैँ हामी जस्तासित सुझाव लिन भन्दिनँ म चाहिँ है अरू पनि गतिलाई मान्छे मभन्दा होला नि म त सधैँ त्यो कायम राख्छु तर हामी जस्ताको सल्लाह लिन पर्थ्यो युवा भयौँ अरूले भन्दैमा हुँदैन युवा त उहाँ गगन थापा पनि युवा हुन् होइन प्रदीप पौडेल पनि हुन् उहाँ महेश बस्नेत पनि युवा हुन् नि योगेश पनि हुन् भनेपछि युवा भन्दैमा हुँदैन अनि उनले त्यो केमा भने अब भूमिमान भाँडा भए तैपनि यसमा अब जाँदैन होला जानुहुन्न एउटा पुष्पकमल पनि अब त्यसरी जसरी पनि जाने भन्यो भने यसले के दर्शाउँछ भने अब यिनको हैसियत रहेछ उनले घोषित रूपमै अर्को चुनावमा हामी खत्तम हुन्छ भन्ने ठानेर आएको भन्ठानिन्छ त्यही कारण उनी सत्तामा जानुहुन्न अब एमाले त यो राष्ट्रिय सरकार भनेको किन यो बदली गरे अदली बदली किन हो तिमी नै प्रधानमन्त्री हुनेवाला थियौ नि त भन्दा अनि भन्छन् अरूले भन्दाखेरि त्योबाट बस्नको लागि राष्ट्रिय सरकार भने सबैजना जाँदै अनि आह्वान गरेर आउनुहोस् भनेर उहाँ युनिभर्सिटीको भिसीको लागि उहाँ चाहिँ उहाँ छापेर आउनुहोस् भन्दा दरखास्त आह्वान गरे जस्तो यहाँ आउँदैनन् एउटा यो देखियो र एउटा पुष्पकमल दाहालले पनि म चाहिँ उहाँ सदनमा नै सदनबाट नै म आफ्नो चाहिँ कन्फिडेन्स भोट लिन्छु वा नो कन्फिडेन्स मोसन कसैले गर्यो भने त त्यसमा आउँथ्यो अहिले त कन्फिडेन्स मोसन लिने उसले प्रस्ताव गर्ने हो नि त अब उनले यो गरे चाहिँ के भनेदेखि ओलीलाई किन सजिलो पार्ने भने यो सही हो बाख्रा पुच्छर काटेर केलाई सजिलो हुन्छ भन्ने त्यो वाक्य पुरा गर्नलाई चाहिँ उखान टुके ओलीलाई नै लगाउँ है म किन लगाउँ यहाँ आम नेपालीलाई चाहिँ त्यस कारणले बाख्रा पुच्छर काटेर कसलाई सजिलो पार्नु हुन्छ र भने जस्तै उनले पुच्छर नकाट्न खोज्या हो त्यो सही गरे हो त्यहाँद्रो समात्या हुन्छ गैर कानुनी कुरा हुँदैन अनि नैतिकता भुत्राको नैतिकता कसले नैतिक प्रश्न गरेर चाहिँ यतिको कुरा मैले नि नैतिकको कुरा नैतिकताको कुरा गर्ने होइन उहाँ बालकृष्ण खान उहाँ जेल परायालाई भेट्न जाने यिनीहरू हुन् रेशम चौधरीलाई भेट्न जाने यिनीहरू हुन्
होइन भनेखेरि मोहम्मद अफ्ताबलाई चाहिँ कतिजना कति संरक्षण गर्नु खोजेको थियो, अहिले छ सांसदहरूलाई उहाँ वारेन्ट त्यहाँ ताकिता गरेका छन्, उहाँ चाहिँ सांसद यिनीहरूले लुकाएर राख्ने दुनियाँ कुरा भएको छ नि। त्यही कारणले नैतिकताको कुरा गरेर आजकल चाहिँ एक दुईजना टिप्पणीकारहरू मैले देखेँ, अरूले सोद्धाखेरि हाँस्नुहुन्छ उहाँहरू, ठिक गरे हो त्यो हास्यास्पद के हो नैतिकता, नैतिकता केही प्रश्नै छैन, छँदै छैन। अब यो एन केन जान्छ, चुनाव केन्द्रित हुन्छ 84 जसरी पनि, अनि साना दललाई अनि सखा पार्ने दाउ, हामी दुईवटा दल पहिलेदेखि नै नेपाली काङ्ग्रेसको पनि दाउ थियो, ओलीले त भन्दै गरेको, अनि दुई तिनवटा दल बाहेक हुन्न भन्ने, यस्तो गऱ्यो भने त्यो चाहिँ भोलिपल्ट आगो बल्छ। के कारणले बच्छ भने भारतमै हेर्नु नि त, छिमेकी भारतकै एक्जाम्पल, लार्जेस्ट डेमोक्रेसी भन्ने ठाउँमा अहिले पनि 3 दर्जनभन्दा बढी दलहरूको प्रतिनिधित्व छ त्यहाँ, अनि संविधान संशोधनको कुरा त यिनीहरूलाई अनुकूल हुने गरी ल्याउनु खोज्या हो, अरूलाई होइन। अनि त्यो संविधानमा चाहिँ त्यहाँ कहाँ कहाँ त्यो लाउकेहरूलाई ल्याएर 605 जनाको जत्था त्यहाँ राखेर खर्च गरेर राष्ट्र ढुकुटीबाट र अरूको एजेन्डा राख्नलाई बाहिरबाट पनि स्रोत जुटाएर ल्याएको होइन। त्यो अहिलेको सदनले गर्न सक्दैन, एउटा समिति त्यहाँभित्र बनाउन सक्ने योग्य छैन, यिनीहरूलाई खेतका लाएर निकाल्नु पऱ्यो, नत्र किन ल्याउने, यो त संविधान सभाले ल्याएको हो बाबु, यसमा कुनै संविधान बीच चाहिँदैन, मै भनिदिन्छु यति ज्ञान ममा छ, साधारण मान्छे भन्छु नि म प्रायः, यसमा भने होइन पार्लियामेन्टबाटै गर्नुपर्छ, कमिटी त्यहीँबाट बनाउने, के को कल्याण श्रेष्ठ, कल्याण श्रेष्ठ भने अरू पूर्व कुनै पनि प्रधान न्यायाधीशलाई ल्याउने होइन, पार्लियामेन्टबाटै कमिटी बनाउने, त्यहाँबाट हामी त सक्दैनौँ भने पनि खेतका लायो हुन्छ यी पाजीहरूलाई भन्छन् अरूले त हो कि न, हामीले त्यही कारणले दोहोऱ्याउँछु, संविधान सभाबाट दुई दुईवटा एउटाले नपुगेर उहाँ गाईजात्रा गरेर दोस्रो संविधान सभाबाट यो तयार गरेको संविधान बाहिरका लौकियाहरू आएर हुँदैन, र अनुकूल चाहिँ एउटा म्यान्डेट दिन्छन् यी तिनवटा टाउकेले यस्तो यस्तो गर्ने, त्यो आशयलाई पुग्ने गरी संविधान बन्छ, दुई चारवटा अरू कुरा नि राख्लान्, कसैले त्यहाँ सुझाव आयोगले केही गर्यो भने मान्नै पर्छ सबै भन्ने छैन नि, क्रमशः भनिदिन्छन्, यिनीहरूले चाहे अनुसारको हुन्छ, समानुपाती यिनीहरूले अप्ठ्यारो पऱ्यो, ठुलो दललाई अप्ठ्यारो पऱ्यो, साना दल आउने भन्यो थ्रेसहोल्ड माथि राख्छन्, र यस्तो मेजर फिचर्सको लागि कल्याण श्रेष्ठले त्यहाँ राख्ने र मैले राख्नेमा मैले नि जानेको छु यो कुरामा, र मैले पटक पटक भनेको छु, तारिख गुज्रियो भने निवेदन लेख्न आउँदैन मलाई, तर संविधानमा प्रस्तावनादेखि प्रावधानहरू राख्नेमा जति पनि आउँछ, तिमीहरूले नै कति पढाएको छ र एलएलबी गराए पनि यिनीहरूले त बिएल होला, एलएलबीको भन्ने थिएन त्यो बेलामा चाहिँ होइन, अनि एलएलएम गऱ्यो होला अरे, कति पो पढाए हुन्छ र पिएचडी गऱ्यो भने एउटा संविधानमा केही पाठोलाई लिएर स्टडी गर्ने हो, प्रस्तावनामा मात्र पनि पिएचडी गर्न सकिन्छ हो कि होइन भनौँ न, ओ यसमा संविधानविदको रूपमा यिनीहरूले त लिँदैनन् नाम लियो भने आफू घट्छु भनेर, नत्र भीमार्जुन आचार्यहरू हो नि त, उहाँहरूको त छ नि डक्टर भीमार्जुन आचार्य होइन, तैपनि सबैलाई थाहा छ नि कुनै पनि विषय नै एउटा प्रस्तावना मात्र गरे पनि हुन्छ, अनि सबै संविधान सबै जाने छ विश्वको सबै भन्न त मिल्दैन नि त, ठिक छ, तपाईँले कारण यो संसद बाहिरको असंवैधानिक बाटोबाट हुँदै विकल्प खोज्ने काम गलत हो भन्ने गरेको छैनन्, यो यतातिर ध्यान पुगेकै छैन कसैको, पुगेकै छैन, तर तपाईँले यो संवेदनशील अब उहाँहरूले अब यसमा त विभिन्न सांसदहरूको पनि ध्यान जाला, अब जानै पर्छ त्यो त, यो भएन भने अनि बाहिरबाट त्यहाँ मध्यराता रानी साहको उपस्थितिमा त्यहाँ तय गर्ने, अनि यिनीहरू लौकीहरू त्यहाँ आएर सांसदलाई लौकी बनाउने, अनि उनीहरू चाहिँ हस् तोम शरणम भन्यो भने यिनीहरू किन चाहियो, संसदै चाहिँदैन, केपी ओली, पुष्पकमल दाहाल, शेरबा देउबा तिनजना बस्यो, तिमीहरूले बनाऊ नि त, यिनीहरूलाई भत्ता खुवाएर किन राख्ने नराख्ने, यस्तो असंवैधानिक सम्झौता गरेर अगाडि बढ्दै हुनुहुन्छ, नैतिकताको कुरा गर्ने यही कुरा गरे हुन्छ, ज्ञानको कुरा गर्ने यही कुरा गरे हुन्छ, युवा नेता छन् त्यहाँभित्र पनि यो प्रक्रिया चाहिँ ठिक हुँदैन, उहाँहरूले सुझाव मात्र दिएको हो, यो चाहिँ प्रवक्तालाई सिकाइदिए बोल्न काजी होइन, अनि यो त उहाँहरूले एउटा सुझाव त्यो बेला दिए हो, संसदमा कुरा हुन्छ, विभिन्न दलका नेताहरूसित कुरा गर्छ, आफ्नो दलमा कुरा गर्छ, यतिसम्म भन्न ज्ञान आउँदैन, अरू के आउँछ,
त्यो त झोलेहरूलाई उहाँ के अरे प्रेस संयोजक र प्रेस सल्लाहकार राखेर हुँदैन नि। अब यो ओलीलाई असजिलो बनाइदिएर राजीनामा नगरिदिएर प्राप्त हुने कुरा केही छ तपाईँले? होइन, एक महिना लम्बियो भन्ने हुन्छ, काहीँ न काहीँ ढुङ्गाबाट ढुङ्गा थित्दा पनि निचोड्दा पनि पानी आइहाल्छ कि भन्ने उनको कोसिस हो। तर सङ्केत के दियो भने हामी पनि हाँसी हाँसी अरू प्रधानमन्त्रीभन्दा पुष्पकमल दाहाल कुरामा कडा भए पनि आवाजमा ठुलो यसो यसो गर्दैनन्। यो हो नै, बाबुराम जस्तो नि होइन, माधव नेपाल जस्तो नि होइन, पुष्पकमलको कुरा गरे केपी ओली जस्तो नि होइन, शेरबहादुर होइन, बम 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 गर्छ नि उनी बोल्दैन, आफ्नो कुरा राख्छन्, कडै गरी राख्छन्। त यिनीहरूले अब पेन्चेस कस्छन्, हामी अब सखा हुने भयो, हामी के गर्ने भनेपछि उनीहरूको त मसल पावर छ। मसल पावर भने 10,000 जुलिस ल्याए बेलामा 10 मात्र भित्र फटाएर यी हा ऊ गरिदियो भने भागा भाग हुन्छ, नेपालमा केही गौर गर्नै पर्दैन भन्दै आए मान्छे परे। र त्यो मसल पावर हिंसा हो, त्यो पनि त्यो प्रयोग गर्छन्। हुँदै भएन, अप्ठ्यारोमा पऱ्यो भने अरू कुरा गर्छन्। यिनले राजालाई बुझाउँछन् इत्यादि भनेका छन्, अब भने बुझाउँदैनन्, यिनले बुझाउँदैन बुझाउँदैनन्, यिनीसित मात्र लिने पनि होइन राजाले, ल यो चाहिँ लेखै हुन्छ, लेखे नै हुन्छ पुष्पकमल दाहालबाट, यिनले बुझाउने होइन, यिनले मात्र बुझाएकोमा राजा ज्ञानदेवले लिँदैनन्, ढुक्क परेर आउँदै पनि आउँदैनन्, भेट पाउँ भने पनि दर्शन भेट दिन्छन् दिँदैनन्। मैले पटक पटक देखाएको छु, सुनेको छु, इच्छा होला दिएर, उनले दिएर म गलत साबित भयो भने म त खुसी हुन्छु नि, चाहियो मैले भनेकै कुरा हुने भयो, म गल्ती भयो भने त के हो, कहीँ गल्ती गरेका छु, अनुमानमा कहीँ फेल गएको छु, कहीँ प्रश्नको उत्तर उहाँ जाँच दिँदाखेरि पनि मिलेको छैन, त्यसैले त 600 नम्बर आएन, होइन र भन्दाखेरि यो चाहिँ होइन। उनी विचलित छन् र अब बाह्य शक्तिले झन् प्रयोग गर्छन्, अब कमजोर भएपछि झन् प्रयोग गर्छन्। अब यिनी कतातिर लाग्छन्? पछिल्लो समयमा उनको दलभित्र वर्षमान पुन चाहिँ अलिकति चिनतिर ढल्केका हुन्। एउटा चाहिँ बिआरआई देखिन्छ, बिआरआई गलत म भन्दिनँ है, तर एमसिसीभन्दा बिआरआई ठिक भन्छु म, अर्का कुरा गरेर त्यो प्रकाश शरण महतले अस्ति भर्खरी, अनि लोन चाहिँ हामी नलिने, अब एड हो भने चाहिँ लिने भनेका छन्, के खोत्या गरे तिमीले, के पिएचडी गरे चाहिँ भन्छु म त प्रकाश शरणलाई, सदर इलिनोवा युनिभर्सिटीबाट पिएचडी गरेर हो नि त, उनले गरे हो नि त त्यहाँबाट, अनि यहाँ यो 51 सालमा उनी पिएचडी गरेर आएको थिए, तिहार उनकै घरमा मैले मनाओ, किनभने साउथ एसियन मिडिया एजुकेटर्सहरूले साउथ एसियाको लागि जर्नलिज्म कोर्स कस्तो हुनुपर्छ भनेर एक एकवटा पेपर तयार गर्नेमा म पनि गएको थिएँ, अनि दसैँमा यिनले बोलाएको थियो, गएँ पनि राम्रो पनि भयो। तर अब यहाँ अहिले आएर हुनुभयो कि मेरो एउटै कुरा छ, यो प्रो चाइनिज, प्रो इन्डियन, प्रो अमेरिकन हुने कुरा होइन, आम नेपालीले बुझुन्। वर्ल्ड ब्याङ्कको आइएमएफको लोन लिँदाखेरि कति 1.5% जति पर्छ, सरल भयो नि 1.5%, कहिले त 2 पनि पर्न सक्छ। यिनीहरूले चाहिँ जति दिन्छन्, 1 करोड दियो भने 50 लाख एडै रे, बाँकी 50 लाखको 3% भन्दाखेरि 1 करोडमा त कति पऱ्यो, 1.5% होइन र? त्यही हो। अब उनीहरूले यसो किन गरे भने उनीहरूको परिभाषा चाहिँ सहभागिता, कसरी भने तिमीले अलिकति एड ल्याऊ, अलिकति लोन पनि लिँदाखेरि इन्ट्रेस्ट पनि अलिक बढी देऊ भनेर 3% आयो, तर आधा पैसाको, आधा एड हो यो भन्दैनन्। अनि यिनीहरू लाछीहरू विभिन्न दलका है, त्यहाँ चाहिँ फेरि उहाँ देव गुरुङदेखि लिएर लीलामणि पोखरेलदेखि लिएर सबै यता एम र झलनाथ खनालदेखि लिएर अरू अरू नेताहरू पनि छन् नि, एमसिसी त हुँदैन, कुनै हालतमा हुँदैन भने एमसिसी त पास गरे होइन, यही प्रकाश शरणहरू, यही गगन थापाहरू, यही मिनेन्द्र रिजालहरूले कुनै पनि हालतमा हामी एमसिसी जस्तो प्रोग्राम छोड्नुहुन्न है, अब सालिन्दा ल्याउनुपर्छ भनेर बोलन अनि आयो भन्ने चाहिँ, नत्र भने तिमीहरू नालायक हो, अनि अरूले देश बेचुवा त्यसै भनेका छन् र बोलन, ए बाबा म त अरू कुरै गर्दिनँ, कसैले सुने भने, सुन्न चाहे भने हो कि होइन, यो त राम्रो रहेछ, ओहो यो त खुदो रहेछ बा, अब त अर्कोचोटि पनि अर्कै एमसिसी ल्याउने, अहिले ट्रान्समिसन लाइनकोलाई अरू भन्ने, अनि त्यो कसरी, यहाँका विज्ञहरूले पटक पटक 4-5 दोबर महँगो छ त्यो, जस्तै कहिले कहिले चाहिँ त्यहाँ टेन्डर माग्दाखेरि पनि न्यूनतम पनि आएन भने रद्द गर्छ नि, न त रद्द गर्छ, यहाँ मिनिमम न त रद्द गर्ने अवस्था
कति छ त भन्ने हेर्दै पनि चारदेखि पाँच दोबर 25% हाम्रै पैसा, तिम्रो नेपालीलाई तिम्रै पैसा खर्च गर्छु भनेर तलब उसले तोक्ने र अधिकांश उसले लिएको मान्छेहरू त्यहाँ नेताका मान्छे र उसले उसको खुफिया एजेन्सीले ओके गरेको मान्छे दुई वर्ष अढाई वर्ष अगाडिदेखि उसले त्यहाँ लिस्टमा बनाइसकेका थियो, केही मात्र राखेको थियो, त्यो गरेर राखेको हो उसैले। त्यसैले त उहाँ अफगानिस्तानमा त्यहाँ तालिबान फेरि आउँदाखेरि भागा भाग यहाँ झन्डै उहाँ हेलिकप्टर पनि झुन्डेर जानु खोजे, किनभने त्यहाँ त 5-7 हजार उहाँ इन्टरप्रेटरको नाममा खुफिया एजेन्सीको लागि काम गरेर छन्। अब तालिबानले सुक्याउँछ, हामीलाई त अमेरिका लगिदिउँ भन्नु पऱ्यो नि त, त्यस्तो अवस्था यहाँ आउला भनेर केही यहाँ अलि नाम चलेकै व्यक्तिहरूले यस्तो प्रश्न पनि गर्छन्। भन्दाखेरि कुरो के आयो त भने अब यो अगाडि बढ्दैन व्यवस्था, मान्छे झन् वाक्क दिक्क हुन्छन् अनि भोलिपल्ट चेन्ज भयो भने केही फरक हुँदैन, आएकोचोटि हो भने हुँदैन। हामीले चाहिँ अनुमान लाउनु पनि गाह्रो हो, जस्तै मैले यो सरकार चाहिँ तिहारसम्म टिक्ला कि भने हो है, तर गयो। अब भनि अहिले लोन छाने कुरा भनिहाल्ने, अहिले के भन्छन् भने ठिकै छैन, उहाँ पहिला नि त्यस्तै थियो उहाँ चाहिँ है, उहाँ नेपाली कङ्ग्रेसको ठुलै त्यो बेला त साह्रै युवा नेताहरूको पनि चर्तिकला अनेक थियो 47-48 सालमा, अहिले किन यो अनावश्यक नल्याउँ यहाँ भनेर उदाहरण नदिएँ मैले चाहिँ, अनेक हुन्छ। त्यसैले सुखद चाहिँ होइन र परिवर्तन भयो भने चाहिँ नेताहरूले मजाले दुःख पाउँछन्, दुःख किन पाउनु भने आफ्नै कुकर्मका कारणले। र सुरुमै मैले भनिहालेँ कि आय स्रोत के हो तिम्रो, कहाँबाट यो परिवर्तन चाहिँ कुन कसरी कुन बाटोबाट कुन प्रक्रियाबाट हुन्छ भन्ने धेरैको जिज्ञासा छ। अब यो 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 हुनु नै एउटा आश्चर्य जस्तो भयो, यो हुनु अगाडि नै परिवर्तन हुन्छ कि भन्ने खालको अपेक्षा मान्छेहरूको आशाहरू थियो, अब अहिले त अर्को खालको यही संरचनाभित्रको निरङ्कुशता पो अगाडि जाने हो कि भन्ने खालको कोणबाट पनि अहिले बहस उठेको छ। जबरजस्ती यही खालको व्यथिति, यही खालको भ्रष्टाचार, यही खालको अन्याय अत्याचार चाहिँ थप थोपरिरहने हो कि मुलुकको जीवनमा यो यो ठुला राजनीतिक शक्तिको यो अभ्यासले गर्दा भन्ने खालको कुरा पनि छ। यो 47 सालपछि विभिन्न संस्थामा सरकारी निकायहरूमा भर्ना गर्ने अनि भनिने गरेका थियो, आन्दोलन गर्ने फेरि आफ्नो कार्यकर्तालाई भर्ना गर्ने अनि त्यसपछि प्रक्रिया पुर्याएर थाहै गर्ने भन्ने मागे राख्ने प्रक्रिया पुर्याएर अनि थाहै गरे जस्तै यहाँ पनि भ्रष्टाचारलाई प्रक्रिया पुर्याएर अगाडि बढाउने हो। यो बाहेक अरू केही पनि हुँदैन, नेता पो मोटाए त्यही हदमा कार्यकर्ताहरू उहाँ 8-8 लाख कार्यकर्ता छ भने होइन उनीहरूले, यसको मतलब यो स्थितिले छ थप तिक्तता पैदा गर्छ र एउटा खालको आम विद्रोहको परिस्थिति बन्न सक्छ भन्ने हो त। एउटा के छ भने देशभक्ति भन्ने शब्द आइरहेछ 3-4 महिना भएको छ, देशभक्तहरू मिल्नुपर्छ, राजावादी भए पनि गणतन्त्रवादी भए पनि देशभक्ति चाहिँ हुनु पऱ्यो, पहिलो चाहिँ त्यो हो, देश नरहे अरू केही पनि रहँदैन भन्ने भएकोले यो एउटा मुद्दाले सम्भवतः वामपन्थी र राजावादीहरूले एकसाथ जाने सम्भव, त्यसो गयो भने चाहिँ 15 दिनमा उल्टिन्छ, यिनीहरूले यहाँ फुर्ती लगाएर हुन्छ अनि त्यो आजको मितिमा त आज जरुरी भएन किन यो समय नै बढी भइसक्यो, आइसिसीको क्रेडिबिलिटी घटिसक्यो, उहाँ पुटिनले 1200 जति विद्यार्थी युक्रेनका विद्यार्थीहरू उनीहरू मारिएलान् बम्बार्डमेन्टमा भनेर अन्त लाँदाखेरि यसले त किडन्याप गर्यो भनेर उसलाई स्याङ्सन लाए, वारेन्ट जारी गरेको छ अहिले, अहिले उनी अमेरिकाको पनि त्यहाँ झ्याइकुटी पार्ने, अमेरिका आफै चाहिँ फेरि आइसिसीको मेम्बर छैन फेरि है, झ्याइकुटी पार्ने बेलायत गयो समातिहाल्ने। अब आइसिसीकै ले यहाँ के भन्यो भने इजरायलको प्रधानमन्त्री पुटिन के अरे प्रधानमन्त्री नेतान्याहू ह्युमन राइट्स भायोलेट गरे, मानवाधिकार विरोधी कार्य गरे, उनले जेनोसाइडै गरे गाजामा भनेर उनीहरूले निर्णय दिन लागेको बेलामा अमेरिकी सांसदहरूले एक दर्जन सांसदहरूले लिखित वक्तव्य निकाले, तिमीले वारेन्ट जारी गर्यो भने नेतान्याहूको विरोधमा हामी तिमीलाई मात्र होइन तिम्रो परिवारलाई नै टार्गेट गर्छौँ, भनेपछि वारेन्ट जारी भएन, अब कोही पत्याउँछन् त्यसलाई त उहाँ प्रयोग गरिसकेका लौटीमा बेरेर फालिदिन्छन्,
आउँदैनन् आइसिसी, अनि उसैले यो ह्युमनाइज भायोलेट भयो यो भएन ऊ भयो भन्ने हामी मान्ने, र ह्युमनाइजको कुरामा चाहिँ यो त आम नेपालीहरूले बुझिसके होलान्, पछिल्लोचोटि अब आम चुनाव हुँदैछ बेलायतमा, भोलि नै हुँदैछ, त्यो आम चुनावको सन्दर्भमा त्यहाँका प्रधानमन्त्रीले मुस्लिमहरूलाई हामी भिसा दिँदैनौँ अरे भने साह्रै धनाढ्य र उनीहरूको खुपिया अञ्चल राम्रो भयो भने दिने नत्र नदिने मुस्लिम। डेनमार्क ओहो यो त गजबको यो वेलफेयर स्किम आउने, आइडेन्टिटी पोलिटिक्स यहाँ जातीयताको मुद्दा उसैले ल्याउने हो नि नर्वे डेनमार्कले, उहाँ पनि अब मुस्लिमलाई चाहिँ आउनु जान गाह्रो हो, नदिने नदिने। जर्मनीमा त बेकारमा 500,000 रेफ्युजी ल्यायो, त्यहाँ अधिकांश मुस्लिम भएर हाम्रो कल्चरको ल्यान्डस्केप फरक परे भने अर्को जाति अर्को धर्म मान्ने आए भनेर फ्रान्समा त्यही भइरहेछ, हाम्रो फ्रेन्च कल्चर कहाँ गयो, हामीले चाहिँ भनेन भने नेपाल त डाइभर्सिटी हामीले चाहिँ कायम गर्नुपर्छ, यति जाति उति जाति हामी भन्छौँ नि त, अनि उनीहरू आएर थप्छन्। अरू हुँदाहुँदा यहाँ जुन किसिमको समानुपातिक चुनाव प्रणाली यहाँ अगाडि बढाए प्रावधान राखे त्यो युरोपियन युनियनकै प्रभावबाट हो, उसैको पैसाबाट हो र उसैले दिएको प्रलोभनबाट भएको हो। अब अहिले उनीहरू कुनै पनि मुलुकमा विश्वको कुनै पनि मुलुकमा यहाँको जस्तो समानुपातिको नाममा यो यो त्यो बेलामा संविधानविद भनेर बिडारी र उहाँ राधेश्यामहरू जस्ताले विद भनेर गरिरहेको लाज लाग्दैन, किनभने मैले सुरुमै भनिसकेँ संविधानको कुरामा दाबीका साथ भन्छु, तिमीहरूभन्दा अगाडि नै पढ्या हो र मैले त पहिला पहिला नि भन्थेँ सातवटा संविधान पढ्ने हो, सातवटा संविधान हामीले नि पढ्या हो, तिमीहरू त केटाकेटी नै थियो मेरो अघितिर चाहिँ, यिनीहरूलाई भन्छु त्यसैले त आत्मविश्वासका साथ भने मैले। यो कारणले एउटा देशभक्तहरूको जमात बन्न सक्छ अनि फोर्स हुन्छ, त्यो भएन भने चिनको एक्टिभिटी बढ्या छ प्रशस्त बढ्या छ, यहाँ पनि पश्चिमाहरूले हिसाब गरिसके पश्चिम नेपालमा चिनको प्रभाव र उपस्थिति निकै बढ्या छ भन्ने निर्कुल उनीहरूले गरेका छन्। हाम्रो गृह मन्त्रालयमा पनि त्यो रिपोर्ट गएको छ, रवि लामिछानेले पनि थाहा पाए होला, भोलि गएर गगन थापाले थाहा पाउँछन् ए उनीहरूलाई त रोक्नुपर्छ भन्ने लाग्ला, उनलाई त हाकाहाकी नै अमेरिकाको साह्रै निकट भन्छन्, म अरू शब्द प्रयोग गर्न चाहन्न, अरू थाहा पनि छैन, सदनमै रेकर्ड पनि भन्यो अब त भयो आयो बस यसरी सकियो। हस् हस् महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, मेरो हार्दिक धन्यवाद।